Nepal Mega College, Babar Mahal, Kathmandu, Mega Center for Excellence. Admission open for Science, Management, Humanities. Jaya Multiple Campus, Gokarneswar 8, Makalbari, Kathmandu. पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर भीमरावसँग, नेकपा एमालेका नेता, चुनावको मध्य भाग, मत परिणामहरू आइरहेको र संसद चल्न थालेको। आजका यी मूल विषयहरू रहेका छन्। यी मूल विषयहरूबाट हामी प्रवेश गर्दै नेपालको राजनीति कता जाँदैछ भन्ने सम्मको बाटो आज हेराउने कोसिस गर्नेछ। यहाँलाई स्वागत छ। धन्यवाद। संसदमा गइराख्नु भएको छ, गइरहेको छु। एमाले ब्याक भयो, निरन्तरको आन्दोलन, निरन्तरको अवरोध अनि ब्याक। कसरी आन्दोलन, कसरी ब्याक? मैले संसद अवरोध भएको बेला आरम्भमा नै यो गलत हो भनेको थिएँ। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता देशव्यापी रूपमा यत्रो बहसको विषय बनिरहेको बेलामा प्रतिनिधि सभामा सांसदहरूले त्यसमा आफ्ना धारणाहरू राख्नु पाउनुपर्छ। यत्रो महत्त्वपूर्ण विषयमा बहस हुनुपर्छ र यो अवरोध गरेर यो गलत काम हो भनेर मैले उसै बेला भनेको थिएँ। र जब त्यहाँ सरकारको तर्फबाट जबरजस्ती हल्लाको बिचमा त्यो एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्ने प्रस्ताव ल्याइयो, म मात्रै सायद यस्तो नेकपा एमालेको सदस्य थिएँ जसले रोस्टममा गएर यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता 1 दर्जनभन्दा बढी यससँग सम्झौता छन्, यसका राष्ट्रहित विरोधी यी प्रावधान छन्, यी नहटाएर यस गर्नु मिल्दैन र हल्लाको बिचमा यस्तो गर्नु मिल्दैन। नेपालको संविधानमा विदेशीहरूसँगका सम्झौताहरू अनुमोदन गर्नु पर्यो भने सङ्घीय कानुन हुनुपर्छ, सङ्घीय कानुन छैन। र यो विषय पनि जुन संसदको जुन अवधिको सत्रमा अधिवेशनमा त्यसलाई राखिन्छ अर्कोमा राख्नु पर्यो भने फेरि आरम्भदेखि उठाउनुपर्छ। यो प्रक्रिया पनि मिलेन र म मात्रै बोलेको थिएँ। त्यसकारण अहिले त अब त्यो जुन त्यति बेला जुन किसिमले काम गरियो नि, अब त्यो त एक न एक दिन यो बिन्दुमा पुग्नु त अनिवार्य नै थियो। तपाईँले त्यही दिन देख्नु भएको थियो कि एक दिन चाहिँ नि चिसो पानीले नुहाउनु पर्छ भनेर? होइन, त्यति मात्र होइन, मेरो त अलिकति एउटा शङ्का पनि थियो। अब जसलाई यहाँले आरोप पनि भन्न सक्नुहुन्छ। मैले के भनेको थिएँ भने यो जुन संसदको अवरोध छ यो संसद अवरोध होइन, यो सांसदहरूलाई अवरोध हो। किनभने यत्रो राष्ट्रिय महत्त्वपूर्ण विषयमा सांसदहरूले बोल्न नपाउन् भनेर गरिएको र यो एमसिसी सम्झौता अनुमोदन गर्नको लागि गरिएको एउटा समग्र जुन प्रपञ्च, जुन अब यसलाई खेल भनौँ, यसको अङ्ग मात्रै हो भनेर मैले उसै बेला सार्वजनिक रूपमा भनेको थिएँ। एमाले संसद अवरोध गरेर भए पनि एमसिसी पास गर्न मद्दत गर्यो भनिन्छ। मैले त त्यो बेला एउटा शब्द प्रयोग गरेको थिएँ, यो सरकारमा रहनेहरू र जुन नेकपा एमालेको तर्फबाट अवरोध भएको छ यो नेपालको राष्ट्रिय हित विपरीत अनेकौँ प्रावधान भएको यो सम्झौता अनुमोदन गर्नको लागि यो त रोए जस्तो गर म कुटे जस्तो गरेको मात्रै हो भनेर मैले सार्वजनिक रूपमै बोलेको छु। त्यसकारण मेरो त्यो बोलाइमा म अहिले पनि त्यो त्यत्रो सम्झौतामा यत्रो देशभरि छलफल भएको कुरामा त्यस्तो गर्नुहुन्न थियो भन्ने कुरामा त मेरो अहिले पनि धारणा स्पष्ट। तर एमाले पङ्क्ति जसले अवरोध गर्यो, तपाईँ रोस्टरमा गएर बोल्नुभयो। भीमराव कस्तो मान्छे, पार्टीले अवरोध गरिरहँदा, प्रक्रियामा भाग नलिरहँदा उहाँले बोल्नुभयो र पार्टीलाई जबरजस्ती ड्र्याग गरेर प्रक्रियामा भाग लिने अवस्था बनाइदिनु भयो भनेर तपाईँमाथि ठुलो चार्ज लाग्यो। होइन, त्यो आरोपको कुरै छैन। हेर्नुहोस्, हामीले म एउटा भनौँ, यहाँले पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ, म राजनीतिक क्षेत्रमा काम गर्छु। हामी जुनसुकै क्षेत्रमा कार्य गऱ्यौँ भने देश हाम्रो सबभन्दा साझा थलो हो र राष्ट्रको हित, यसको स्वाभिमान र स्वाधीनता भनेको समग्रतामा हाम्रो सर्वोच्च कुरा हो। जब राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र अस्मितामाथि प्रश्न उठ्छ त्यति बेला मलाई लाग्छ त्यति बेला प्रत्येक देशभक्त नेपालीहरूले कुनै राजनीतिक दल र आफ्नो पेशाको सिमानामा बाँधिँदैन कोही पनि, त्यो दल सिमानाबाट अगाडि बढ्छ। त्यसकारण मलाई त्यति बेला त्यो आरोप लगाउनुको कुनै अर्थ छैन। दलगत बन्धन पनि हुन्छ नि त। दल के को लागि?
नेपाल कम्युनिस्ट पार्टी एमाले को विधान हेरौँ, यसका राजनीतिक सिद्धान्त हेरौँ, यसले राष्ट्र हितको कुरा गरेको छ नि। असमान सहिष्णुताको विरोध गर्ने, नेपालको राष्ट्रिय हितको संरक्षण गर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, स्वाधीनताको पक्षपोषण गर्ने, अनि त्यो लेख्नको लागि मात्रै हो र? त्यसमा धक्का लागेपछि त मैले त्यसको प्रतिरक्षाको लागि पार्टीको त्यो नीति अनुसार अग्रसर भएको हो। मलाई त धन्यवाद दिनु पर्थ्यो बरु। तपाईँले त कारबाही गर्ने कुरा हो। अब कारबाही त खोइ भएन। कारबाही शासनको कारबाही गरिनेछ भीम रावलमाथि। खोइ त म त त्यो मैले भनेको थिएँ त्यो गर्ने भए पनि हेरौँ न त। त्यो दिन पनि म राष्ट्रको पक्षमा बोल्दा यदि त्यस्तो भएछ भने म कुनै ग्लानी गर्दिनँ। मैले उसै बेला भनेको थिएँ। आज त्यो संसद खुल्ला छ, एमाले ब्याक भयो, त्यहाँ एमालेका सदस्यहरू बोलिराख्नु भएको छ। पार्टीको नेतृत्वलाई तपाईँको प्रश्न केही रहेन? किन स्वतः प्रश्न उठ्छ नि? त्यत्रो राष्ट्रको महत्त्वपूर्ण विषयमा बहस गर्न नदिने अनि अहिले त्यसको कुनै कारण पनि दिन नपर्ने, कुनै पुष्टाइ पनि गर्न नपर्ने, अनि गएर अहिले चाहिँ खुरुखुरु भाग लिने कुराले के देखाउँछ भने त्यो बेला जुन अवरोध गरिएको थियो त्यो नै गलत थियो भन्ने कुरा त स्वतः हुन्छ र जुन मेरा दृष्टिकोण अडानहरू थिए ती कति ठिक थिए भन्ने कुरा त पुष्टि हुन्छ नि। पार्टीगत रूपमा तपाईँले राखेको अडान सही, पार्टीको नेतृत्वले राखेको अडान गलत भयो भन्ने पुष्टि भयो। त्यो त मैले भन्नै परेन। उहाँहरूले आफै अहिले खोइ त हामीले बैठक बोलाएर यो कारणले यस्तो भयो, अब छलफल गरौँ होइन, हामीले पहिले यस्तो भनेको थियौँ। मैले संसद दलको बैठकमा भनेको थिएँ यति महत्त्वपूर्ण राष्ट्रको दीर्घकालीन अस्मितासँग सम्बन्धित विषयमा संसद दलमा छलफल गरौँ, दलमा छलफल गरेर जाउँ न, निर्णय गरेर जाउँ भनेर मैले मौखिक रूपमा पनि लिखित रूपमा पनि अनुरोध गरेका थिएँ। सुनवाई भएन। तर त्यस्तो गरिएन। अहिले गरेको कुराले मैले भनेको कुरा कति ठिक थियो भन्ने कुरा त मैले भनिरहनु पर्छ र पुष्टि हुन्छ भनेर। चुनावको मध्यक्रममा छौँ हामी। चुनावको प्रारम्भिक नतिजाहरू आधा आधा भनौँ न, आधा नतिजाहरू पनि आइरहेका छन्, बाँकी आउने क्रममा रहेका छन्। यतिसम्मको नतिजा आउँदाखेरि नेकपा एमालेको नेतृत्व कति सफल भएको ठान्नुहुन्छ? म यसलाई कसरी हेर्छु भन्नुहुन्छ भने नेपालका कम्युनिस्टका नेता हो भन्नेहरू समग्रतालाई कसीमा राखेर घोट्नुपर्छ भन्ने ठान्छु म। किनभने आज जुन हामी परिणाम देखिरहेका छौँ, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू चाहे केपी ओलीजी हुनुहोस् वा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहोस् वा माधव कुमार नेपालजी हुनुहोस्, उहाँहरू टुप्पो टुप्पोमा बस्ने भाव हुँदैन, नाम लिएको छन त अरू पनि हुनुहुन्छ। अनि उहाँहरूले यो देशमा ल्याउनु खोजेको के? उहाँहरू कोही शेरबहादुरजीलाई काँधमा बोकेर हिँड्ने तालमेलको नाउँमा, यो तालमेल होइन जालझेलो भनेको छु मैले तँलाई, किनभने त्यसमा सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन र कुनै साझा कार्यक्रम छैन। हाम्रो नेपालको संविधानको धारा 269 भाग 29मा जुन बेला संविधान हामीले निर्माण गऱ्यौँ त्यहाँ स्पष्ट लेख्यौँ हामीले समान दर्शन, विचारधारा र कार्यक्रमको आधारमा राजनीतिक दल हुनुपर्छ। ती कुराहरू राखेर निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ पार्टी र त्यसकै प्राप्तिको लागि काम गर्ने, निर्वाचन प्रचार प्रसार सारा काम त्यो कामको लागि गर्नुपर्छ भनेर संविधानले मार्गनिर्देशन गर्ने। शेरबहादुर देउबाजी र पुष्पकमल दाहाल प्रचण्डजीको सिद्धान्त के सिद्धान्त मिल्छ? माधव कुमार नेपालजीको के सिद्धान्त मिल्छ? एक। दोस्रो, यता अर्कोतर्फ जाउँ अब प्रमुख विपक्षी मेरो पार्टी केपी शर्मा ओलीजी र अर्थात् मेरो पार्टी नेकपा एमाले र कमल थापाजीको के सिद्धान्त मिल्छ? महन्त ठाकुरजीको के सिद्धान्त मिल्छ? त्यो होली वाइन भनेर नेपाली जनताले आलोचना गरेको एकनाथ ढकालजीको परिवार दलसँग के सिद्धान्त मिल्छ? यस्तो जुन तरिकाले यो गरियो यो स्थानीय तहको निर्वाचनमा, यसका अहिले जे गज्याङ मज्याङ जुन परिणामहरू आइराखेका छ, नेपालका कम्युनिस्ट पार्टीहरू उहाँहरू कम्युनिस्ट सिद्धान्त मिल्ने, मार्क्सवाद लेनिनवाद भन्ने एकअर्काको शत्रु जस्तो, ठिक विपरीत सिद्धान्त भएकासँग मिल्ने, यो नै राजनीतिको विकृत स्वरूप हो। यो हेर्नुहोस्, यसो भए त अब त्यो विकृत स्वरूप भइसकेपछि के हुन्छ त भने मिल्नुसँग नमिलिरहेको हुन्छ, नमिल्नु पर्ने मिलिरहेको हुन्छ, आउनुपर्ने परिणाम नआइरहेको हुन्छ, नआउनु परिणाम आइराखेको हुन्छ। अहिले त्यस्तै भइरहेको छ। त्यसो हो भने त यो कम्युनिस्ट पार्टी यस्तो ब्यानरहरू राखेर पसलहरू खोल्नुभन्दा विघटन गरिदियो भएन? हेर्नुहोस्, इतिहासमा नि यस्तै काम गर्यो भने यो त तपाईँले भन्नुभयो होइन, एउटा विघटन गरिदिए पनि हुन्छ कि भन्नुभयो। इतिहासले आफै विघटनको स्थितिमा पुर्याउँछ। जस्तो उदाहरणको रूपमा भारतमा हेर्नुहोस् के भयो त्यहाँ, कम्युनिस्ट पार्टीले गर्नुपर्ने कामहरू तदनुकूल अगाडि बढ्ने ढङ्ग नपुग्दा त्यहाँ के भयो? अहिले त्यस्तो संसारका अरू देशहरूमा पनि भएको छ। त्यसकारण विघटन गर्नु नगर्नु पर्ने त जनताले मतबाट गरिदिँदो रहेछ नि। अहिले हेर्नुहोस् त परिणामहरू। हामी यद्यपि हामी अहिले मध्य भागमा छौँ, तपाईँलाई भन्नुभएको जस्तो हामी अन्तिम
यो बिन्दुमा पुगिसकेका छैनौँ, मतगणना जारी छ। तर अहिलेसम्मको जुन मतहरू आइरहेछ, नेपाल कम्युनिस्ट पार्टी जुन एकता गरेर फेरि त्यसमा त्यसलाई राम्ररी चलाउने, व्यवस्थापन गरेर लैजाने, त्यसलाई प्रबन्ध मिलाएर लैजानुको सट्टा जे गरियो र त्यसलाई विखण्डन गरियो अनि अदालतले त्यसलाई जसरी गर्यो, त्यसपछि बचेको नेकपा एमाले त्यति बेलाको तपाईँसँग पनि मैले अन्तर्वार्ता दिएको थिएँ। मैले के भनेको थिएँ, यो 10 बुँदे सहमति जुन भएको छ यसलाई कार्यान्वयन गरौँ। माधवकार नेपालजीले पनि मान्नुहोस्, केपी ओलीजीले पनि मान्नुहोस्, आफै कार्यदल गठन गर्ने। अनि आफै अहिले नमान्ने कुराले पार्टी यो फुट्छ। यो विभाजित भएपछि यसका परिणामहरू पछि नकारात्मक हुन्छन्। मैले उसै बेला भनेको थिएँ, तर सुनै भएन। उल्टो मलाई 10 बुँदे भनेर मानौँ कि पार्टी फुट्नु हुँदैन, एकता गर्नुपर्छ भन्दा मैले अपराध गरेँ जस्तो केही गुटबाजहरूले गरे। अहिले परिणामले देखायो नि। तपाईँलाई त एउटा ठुलो ट्रेटरै माने नि। अब भन्नु त 10 बुँदे गर्ने, अन्तिममा गएर पछि हट्ने डरछौरा रहेछन् भीम रावल। होइन, 10 बुँदेबाट म कहाँ पछि हटेँ त? त्यो 10 बुँदे गराउने, कार्यदल गठन गराउने केपी ओलीजी र माधव नेपालजी, उहाँहरू दुवैजना पछि हट्नु। म अड्दाखेरि मलाई अनि उहाँहरूले गलत किसिमले बाहिर चर्चित गरिदिएर मलाई प्रहार गर्नुभयो। यता माधव म त पार्टी एकता गर्नुपर्छ भन्ने पछि माधव नेपाल पक्षका मान्छेहरू अहिलेसम्म पनि के भनिदिनुहुन्छ, त्यो ड्राफ्ट गर्ने भीम रावल हो, उहाँ पछि हट्नुभयो अहिले भनेर। कुन ड्राफ्ट गर्ने? त्यो 10 बुँदे होइन, 10 बुँदेबाट म कहाँ हटेँ त? उहाँहरू हट्नु, म कहाँ हटेँ त? 10 बुँदे त मसौदा गरेँ, मैले हस्ताक्षर गरेँ, त्यही त मेरो उहाँहरूसँग विवाद भयो। त्यो मैले उहाँहरूलाई के भने समाजवादी भन्ने पछि नाम त पछि राखियो, त्योभन्दा पछाडि अगाडि त नाम त्यति खोलेको थिएन क्यारे। त्यो पार्टीको विधान पनि तपाईँले बनाइदिनु। त्यो उहाँहरूले गलत प्रचार गर्नुभयो। पहिले पनि तपाईँले सोध्नु भएको थियो। मैले त्यो पार्टीको विधान पनि बनाएँ होइन, केही पनि गरेको होइन। मैले एउटा काम गरेको, प्रतिनिधि सभा विघटन जुन भयो, यो विघटन भनेको नेपालको संविधान निच्यो यसबाट। किनभने म त संविधान बनाउने बेला थिएँ नि त। यो गलत भयो भनेर सबै नेतालाई एक ठाउँमा ल्याएर, त्यो गठबन्धनका नेताहरूलाई एक ठाउँमा ल्याएर त्यो विचार बलियोसँग राखेर अदालतसम्म जाने म हुँ। म इतिहासमा जहाँ पनि त्यो भन्छु, इतिहासले भोलि समीक्षा गर्यो मैले गल्ती गरेर रहेछु भन्ने भयो भने म महसुस गर्ला नि त्यति बेला। तर 10 बुँदे सहमति जुन कम्युनिस्ट पार्टी फुट्नु हुँदैन, माधवकार नेपालजी र केपी ओलीजीको मतभेद भए पनि तपाईँहरू नविभाजित नहुनुहोस् भनेर त्यसलाई मेलमिलाप गराएर त्यो सहमतिको बिन्दुमा पुर्याएर कार्यान्वयन गर्नुहोस् भन्ने मान्छे अग्रपङ्क्तिमा म हुँ। तर उहाँहरूले मान्नु भएन। नमानेको परिणाम अहिले के भयो त? त्यति मात्रै कारणले अहिले एमाले हारेको हो कि उम्मेदवार चयन गर्दाखेरि त्यहाँ चाहिँ नि बाका मानिसहरू, दाइका मानिसहरू, श्रीमतीका मानिसहरू, सालासाली, भतिजा यी परेका कारणले हारेको। जब 10 बुँदे सहमतिलाई नकारात्मक रूपले केही व्यक्तिहरूले चर्चा गरे र त्यसलाई गुटबन्दीको आँखाले हेरियो र अनि महाधिवेशनसम्म त्यसका घटनाक्रम छन् नि त। म त महाधिवेशनमा अध्यक्ष पदमै प्रतिस्पर्धा गर्नु, यो सबैलाई जानकारी नै छ। त्यो मनस्थितिबाट तर मान्छेहरूले तपाईँ विश्वास थिएन कि तपाईँ त्यसरी अड्नुहुन्छ अन्तिमसम्म भनेर, यो मैले भनिहालेँ। होइन, म त नअड्ने कुरै छैन। मैले त पहिले नै यहाँ घोषणा गरिसकेको थिएँ नि। अब हेर्नुहोस्, त्यो बिन्दुबाट पछिसम्म उम्मेदवारी दिँदासम्म त्यही गुटगत दृष्टिकोण, त्यही आँखाले हेरेर देशका कयौँ भागहरूमा निर्वाचन जित्ने मानिसहरूले पनि उम्मेदवारी पाएनन्। त्यसको पनि असर छ। तपाईँले भन्नुभएको जुन सङ्केत गर्नुभयो त्यसको पनि असर छ। तर मूलभूत रूपमा यसको असर के हो भने, जुन नेकपा एमाले अदालतको फैसलाबाट अलग भइसकेपछि माओवादी केन्द्रबाट त्यसलाई जसरी सिङ्गो राख्नु पर्थ्यो नेतृत्वले, खास गरी केपी शर्मा ओलीजी पार्टी अध्यक्षको हैसियतले यो पार्टीलाई एकताबद्ध राख्ने, सबैलाई समेट्ने प्रमुख जिम्मेवारी उहाँमा थियो। त्यसपछि उहाँपछि महत्त्वपूर्ण जिम्मेवारी जसले लिएका छन् उहाँहरूमा थियो। तर के भयो, उहाँहरूको दृष्टिकोण त्यति बेला के भयो भने फुटेर गए। राम्रो यो फुटेर गए त पार्टी बलियो हुन्छ। अहिले बलियो भयो कि कमजोर भयो? के भयो त अहिले पार्टी? 10% मात्र असर परेको छ भन्ने उहाँले आँकडा निकाल्नुभयो। भने त्यो 10% पनि किन असर पार्ने? यदि कोही व्यक्ति यो देशलाई बलियो बनाउनको लागि, पार्टीलाई बलियो बनाउने र समाजवाद यात्रामा अगाडि बढ्न साँच्चीकै हृदयबाट चाहन्छ भने 10% होइन नि, 0.5% गए पनि उसको चित्त दुख्छ। उसले त्यो 0.5% पनि जान नदिनुको लागि लचिलो हुन्छ, सम्पूर्ण प्रयत्न गर्छ, होइन र? आज एमाले जुन हार बेहोर्नु परिरहेको छ, अन्तिमसम्म कुन नतिजा होला त्यो म भन्न सक्दिनँ। तर अहिले अग्रता र जितेको स्थान हेर्दाखेरि ऊ दोस्रो पार्टी हुने देखियो स्थानीय तहमा। यो हारमा पार्टीभित्रको गुट, हिजोको नेकपा, त्यसपछिको विभाजन अनि त्यसको पराकम्प जुन गइरह्यो नि, उम्मेदवार चयन गर्दा यो भीम रावलको मान्छे यसलाई नदिउँ, यो सुरेन्द्र पाण्डेको मान्छे कहाँ हुन्छ, यो अष्टलक्ष्मीको मान्छे यो हुँदैन, यो टाइपको व्यवहार भयो। त्यस्तो भएको छ, ठाउँ ठाउँमा छ, त्यस्तो भएको छ, कतिपय ठाउँमा छ। तर तपाईँले एउटा चाहिँ गजबको काम गर्नुभएछ। फेरि अछामकै कुरा गरौँ,
स्थानीय स्तरमा जस्तो माधव नेपाल र एकीकृत समाजवादीसँग पानी बाराबारको सम्बन्ध छ नेकपा एमालेको संस्थागत रूपमा कुरा गर्दैछु। अछाममा चाहिँ तपाईँले फेरि एकीकृत समाजवादीसँग फेरि मिल्नु भएको रहेछ फेरि त्यो चाहिँ कस्तो यो चाहिँ यो के गर्नु भएको मैले मात्रै त गरेको होइन, त्यहाँको हाम्रो जिल्लाको नेतृत्वका साथीहरूले पनि गरेको हो। तर म निर्धक्कसँग एउटा कुरा भन्छु, जब कम्युनिस्ट पार्टी कसैले आफूलाई भन्छ भने म मार्क्सवाद लेनिनवाद मान्छु भन्छ भने उसको नजिकको मित्र त्यही कम्युनिस्ट पार्टी र मार्क्सवाद लेनिनवाद मान्ने मान्छे मात्रै हुनसक्छ। अरू विभिन्न तरिकाले सहयोग होला, राष्ट्रको लागि कुनै ठुलो समस्या आइपऱ्यो भने नेपाली काङ्ग्रेससँग पनि सहकार्य होला, विगतमा भएको पनि छ। तर पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि सबभन्दा निकटको मित्र त जो मार्क्सवाद लेनिनवाद मान्छ, जो समाजवादवाद ल्याउँछु भन्छ, जसले असमान सन्धि संहिताको विरोध छ, त्यही मित्र पो हुनुपर्ने होइन र। त्यसकारण अछाम जिल्लामा माओवादी केन्द्रसँग पनि एकता भएको छ, पालिकामा समाजवादीसँग पनि भएको छ। म त त्यसको स्वागत गर्छु। म त अहिले पनि के भन्छु भने यो मत परिणामले यी कम्युनिस्ट पार्टीको सारा बागडोर हातमा लिने नेताहरूले यति गर्दा पनि चेत्नुपर्ने हो। र यो परिणामले के देखाउँछ त, यदि कम्युनिस्ट पार्टीमा यस्तो विभाजन नगरेर एक भएको भए के हुन्थ्यो त परिणाम? अनि देशमा समाजवाद भनेको आपसमा लडेर कम्युनिस्ट पार्टीलाई फुटाएर टुक्र्याएर अनि कम्युनिस्ट पार्टी विरोधीहरूसँग चाहिँ काँध जोड्ने, कम्युनिस्ट पार्टीका नेतालाई शत्रु ठान्ने, त्यस्तो दृष्टिकोणले म समाजवाद ल्याउँछु, म कम्युनिस्ट पार्टी बलियो बनाउँछु भन्दा कोही पत्याउने कुरा आउँछ? त्यसैले म अहिले पनि भन्छु यो निर्वाचनको परिणामलाई आत्मसात गरेर ठन्डा दिमागले सोचेर केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, नामै लिउँ न अब, माधवका नेपालजीले व्यक्तिगत स्वार्थलाई परित्याग गरेर आफूभित्र कुनै अहम दम्म छ भने त्यसलाई राष्ट्र र जनताको लागि त्यागेर उहाँहरूले बृहत कम्युनिस्ट एकताको लागि काम गर्नुपर्छ। यदि उहाँहरूको लागि त्यो गर्नुहुन्न र यो अहिले जे गरिरहेछ अझ योभन्दा जो कम्युनिस्ट त्यसलाई सबभन्दा बढी शत्रु ठान्ने, मैले अघि नाम लिइहालेँ नि, एमाले कस्तासँग एकता गर्यो अनि के शेरबहादुर देवाईसँग को गयो मैले भनिहालेँ। यही गर्ने हो भने यो कम्युनिस्ट पार्टी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको नाउँ कम्युनिस्ट पार्टी नराख्यो हुन्छ। र अहिले जसरी निर्वाचनमा सिद्धान्त होइन, नीति होइन, कमसेकम नेपालको संविधानको धारा अघि मैले चर्चा गरेँ 269 अनुसार पनि होइन, केवल पद र पदबाट प्राप्त हुने लाभ त्यति गर्ने हो भने पार्टीको नाउँ नेपाल पदलाभ पार्टी राख्ने, सबै जसलाई मन लाग्छ त्यहीँ बस्ने, पद बाँडेर खाने। अहिले पद बाँडेर खाएको छैन देशभरि, के गरेको यो? यस्तो हुन्छ त म राजनीतिक शास्त्रको विद्यार्थी, मैले संसारमा कतै पनि लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएका मान्छेले संयुक्त उम्मेदवार दिएको संसारमा कहीँ पनि छैन, नेपाल मात्रै हो। सरकार बनाउँदा कार्यकारी अङ्गलाई सञ्चालन गर्नुपर्दा गठबन्धन हुने एउटा त्यसमा आउँदैछु। कार्यकारी सञ्चालन गर्दाखेरि कुनै पार्टीको बहुमत भएन भने समान दृष्टिकोण भएका अर्थात् साझा बिन्दुमा त्यहाँनिर संयुक्त सरकार हुनसक्छ, गठबन्धन हुनसक्छ। तर कार्यक्रम छ फरक फरक, सिद्धान्त छ फरक फरक। अनि लोकप्रिय मतमा संयुक्त उम्मेदवारी यो भनेको चरम अवसरवाद, राजनीतिक विकृति, नेपालको संविधानको धारा 269 को विपरीत हुन्छ। हेर्नुहोस्, मिल्दैन। यसलाई अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ भीम रावललाई कम्युनिस्टहरू मिलेको अथवा विपरीत विचार भए पनि मिलेर जाउँ न त, अब त एउटै वाद एउटै संसदीय लोकतन्त्रमा आइसकेपछि सबै मिलेर जाउँ भन्ने कुरासँग चाहिँ आपत्ति रहेछ भन्ने अर्थ पनि निकाल्न सक्छ। होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यसो भए पार्टी नखोल्नु नि त। नेपाली काङ्ग्रेसले किन लोकतान्त्रिक समाजवादी भनेर पार्टी खोल्ने त? नगरौँ न त्यसो भए। मैले त्यसैले के भनेको थिएँ भने बहुदलमा निर्दलीयताको अभ्यास भनेर मैले लेखेको छु। बहुदल नभनौँ नि त त्यसो भए, यस्तो प्रणाली हामी भनौँ। म त के भनौँला बेग्लै भयो मेरो कुरा। नेपालको संविधानमा जुन अघि मैले दलको उदाहरण दिएँ नि, धारा 269 यो पञ्चायतको जस्तै अभ्यास भयो होइन? निर्दलीयताभित्र त्यहाँ प्रतिस्पर्धा हुन्थ्यो नि राष्ट्रिय पञ्चायतमा। यो त त्यो पनि त्यति पनि भएन यो मर्यादा। किनभने पञ्चायतमा त के थियो भने पछिल्लो कालमा गाउँ फर्का आएर त्यसले राष्ट्रको लागि निश्चित मान्यता बनाएको थियो। त्यो मान्यताभित्र जानुपर्छ भन्ने मान्यता बनाएको थियो। त्यो गाउँ फर्काको मान्यता 2032 सालको संविधान संशोधन हुनुभन्दा अगाडि पनि एउटा निश्चित मान्यता थियो। यहाँ त राजनीतिक मान्यता नै केही भएन। म तपाईँलाई झापाको उदाहरण दिन्छु। झापाको एउटा पालिकामा गठबन्धन र रापरपाको तालमेल एउटा पालिकामा, अनि त्यही सिमाना जोडेको ठ्याक्कै अर्को पालिकामा एमाले र रापरपाको तालमेल। यो के भयो त? यो पञ्चायतको जतिको पनि भएन साँच्चीकै। यो राजनीतिक मान्यताको दृष्टिकोणले निर्दलीय पञ्चायत जतिको पनि भएन। यो के भयो? चरम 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 पदवाद भयो, पदवाद। त्यसकारण मैले यो मिलेर जानुपर्छ भन्ने कुराको विरोध गरेको होइन कि सत्ताको लागि। सुन्नुहोस्, सत्ताको लागि
पदको लागि पदबाट प्राप्त हुने लाभको लागि यो एउटा मर्यादाहीन आदर्शहीन विकृत राजनीतिको मैले विरोध गरेको हुँ। तपाईँको शब्द थियो रामाले भयो भनेर। कमल थापाजीले अस्ति आउनुभएको थियो यहाँ, साह्रै ठुलो आपत्ति जनाउनु। ओहो मेरा मित्र हो भीम रावल, रामाले किन त्यस्तो शब्द प्रयोग गर्नु उहाँले? यो त हामीले विगतमा सरकार पनि सँगै बनाएको, एउटै सरकारमा पनि बसेको भनेर उहाँले साह्रै चित्त दुखाउनु। त्यो सरकारमा त हामी त्यति बेला शान्ति प्रक्रिया लागि संयुक्त सरकार हो, त्यो त मिल्थ्यो। अनि एउटा पार्टीको चुनाव चिन्ह अर्को पार्टीलाई दिइन्छ कतै? तपाईँले संसारमा देख्नु भएको छ कतै? कुनै ठाउँमा मलाई भन्नुहोस् त, कुनै राजनीति शास्त्र विद्वानले आएर एउटा पार्टीको निर्वाचन चिन्ह अर्को पार्टीलाई त पनि त्यसमा लड्रे, अनि लडेपछि पार्टी चाहिँ आफ्नै भइराख्ने पहिलेकै। तर यो कहीँ हुन्छ यो? तर मलाई त्यसैले मैले यदि यो निर्वाचन चिन्ह संयुक्त साझा बनाउने हो भने राप्रपासँग यो, त्यसो भए नेपाल रामाले बनाउनु भनेर मैले भनेको म अहिले पनि भन्छु यदि त्यस्तो हो भने। तर यो एमाले चाहिँ पद्मरत्न तुलाधरलाई नि चिन्ह दिएको थियो, अलि अस्ति कुरा गर्ने हो भने हृदय त्रिपाठीलाई पनि दिएको थियो, अहिले राप्रपालाई दियो। त पद्मरत्न तुलाधरजी र हृदय त्रिपाठीजीले सूर्य चिन्ह लिएर हामी अर्को पार्टीमा बसिरहेको छु भनेको होइन। यद्यपि हृदय त्रिपाठीजीले अहिले आएर अर्को पार्टी खोल्नु भयो। मैले त्यति बेला पार्टीमा आपत्ति जनाउनु, मैले त्यति बेला आपत्ति जनाएको थिएँ हृदयश्रीको हकमा। पद्मरत्नजी एमाले हुनुहुन्थ्यो, उहाँले भन्नु के मात्रै भएको हो भने म धेरै यो मानव अधिकार केसँग लागेको हुनाले, भाषा आन्दोलनमा भावनाले म अहिले पार्टीको सदस्यता लिन्न, तर म एमालेकै समर्थक भएर उहाँले कहिले एमालेको विरोध गर्नुभयो र? उहाँको बेग्लै स्थिति हो। हृदयश्रीले पनि एमाले हुन्छु भन्नुभएको छ, उहाँ यो चिन्ह लिएर जितेर आइसकेपछि एमाले हुनुहुन्छ भने मलाई भनेको थियो, मैले विरोध गर्दाखेरि भनेको थियो। यद्यपि त्यो उहाँहरूले जो व्यक्तिले भन्नुभएको थियो, अहिले म नाउँ लिन चाहन्न, एमालेकै नेताहरू हुनुहुन्थ्यो, त्यो अध्यक्षले नै भन्नुभएको, मलाई भन्नुभएको थियो नेताहरूले। अब उहाँ अब किन जाने व्यक्तिगत होइन, एमालेका नेताहरूले भन्नुभएको थियो भने योभन्दा अधिकारी के चाहियो र? मैले त्यो कुराको विरोध गरेका थिएँ, तर उहाँ आउनु भएन, त्यो बेग्लै कुरा हो। अहिले त के भयो? अहिले त खुले हाम्रो सूर्य चिन्ह चाहिँ अर्को पार्टीले लिने, हृदयश्रीले त्यसो भन्नुभएको थिएन, एमालेमै आउने भन्ने कुरा थियो उहाँको। म सूर्य चिन्हमा चाहिँ भाग लिन्छु अनि जितेर आएपछि छुट्टै पार्टी खोल्छु, त्यही भनेर उहाँले भन्नुभएको थिएन। यो राप्रपा नेपाललाई अथवा राप्रपालाई दियो भन्ने कुरासँग तपाईँको आपत्ति कि कमल थापाले जोड्या हुनाले? होइन, कुनै पनि पार्टीलाई मैले चाहिँ त्यो परिवार दललाई दिएकोमा पनि मैले आपत्ति जनाएको छु, कमल थापाजीलाई पनि आपत्ति जनाएको छु। यदि अरूलाई दिएको भने आपत्ति जनाउँथेँ, किनभने त्यो सैद्धान्तिक रूपमा गलत छ, कानुनी रूपमा गलत छ, त्यो एउटा राजनीतिको सामान्य मान्यता विपरीत छ भने। सहकारीको कल्चरको रूपमा त ठिकै छ। सहकारी भनेको निर्वाचन चिन्ह अरूलाई दिएर सरकारी गरिँदैन नि। सहकारी दुई किसिमले हुन्छ, एउटा निर्वाचनमा समान विचारधारा भएका व्यक्तिले कार्यक्रमको आधारमा चुनाव लड्छन्। जस्तो मान्नुहोस् कमल थापाजी र एकनाथ ढकालजीलाई, त्यसो भए उहाँले जनता गोदरेज मान्छौँ हामीले परित्याग गऱ्यौँ भने भएको त सहकारी त्यहाँनिर हुन्छ नि। एक दोस्रो के हुन्छ, चुनाव भइसकेपछि जस्तो मान्नुहोस् कुनै कार्यकारी अङ्गलाई चलाउनु पर्यो भने त्यहाँ कुनै पार्टीको बहुमत भएन भने अनि अर्को त्यो जो मान्छे सदस्य भएर आउँछ उसले त्यो कार्यक्रमको आधारमा सहयोग गर्ने। सहकारी त त्यस्तो पो हुन्छ त, जस्तो हामीले नेपाली काङ्ग्रेसमा सहकारी हो। यो चुनावपछिको मिलिजुलीको सरकारको लागि गठबन्धनको त्यो वा देशमा कुनै अप्ठ्यारो आइपर्दा जस्तो भन्नु शान्ति प्रक्रिया अघिको कुरामा एउटा नेपाली काङ्ग्रेस लगायत हामीले सहकारी गर्यौँ। मैले यो बुझेँ, अघिको एउटा कुरामा म टुङ्ग्याउँछु, त्यसपछि अर्को प्रसङ्गमा जान्छु। यो जुन यो सहकारीको कुरामा छ नि, जस्तो तपाईँले जुन भन्नु सजातीय, जस्तो तपाईँहरू मार्क्सवाद लेनिनवाद मान्ने, प्रचण्डजीहरू त्यो मान्ने, माधव नेपाल मान्ने, अब नामै लिनु पऱ्यो नि त, क्लियर कुरा गरौँ नि त यो पार्टी यी एउटै विचारधाराका हुन्, हिजो कुम जोडेर पनि बसेको हो। अब त्यस्तै परिस्थिति वातावरण बन्यो, त्यसकारण अलग अलग चुलाचौका छ भनेर निष्कर्ष निकालेर अब मिलौँ, नत्र विकल्प छैन, टुप्पीसम्म डुब्न आँट्यो है साथी हो भन्ने तपाईँको भनाइ हो। म चाहिँ टुप्पीसम्म डुब्न आँटे कि नआँटे भन्ने तर्क गर्नुभन्दा यदि नेपालमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर समाजवाद ल्याउने हो भने उहाँहरूले लड्ने किन त? के को लागि झगडा गर्ने? स्वार्थको बाहेक झगडा छ त त्यहाँ? भन्दाखेरि मार्क्सवाद लेनिनवाद भन्ने, समाजवादी व्यवस्था ल्याउँछौँ भन्ने, अनि मिल्न कोसँग जाने भन्दाखेरि त्यसको विपरीत सिद्धान्त भएकासँग, यो आपत्तिजनक होइन त? सामान्य एउटा राजनीति बुझ्ने मान्छेले आपत्ति जनाउँछ यस्तो कुरामा। मिलौँ भन्ने तपाईँको प्रस्ताव हो? मेरो त प्रस्ताव हो नि। मेरो सधैँ म अध्यक्ष पदमा लड्दा मेरो त्यहाँ 15 जुन मैले पृष्ठ लामो मैले घोषणा जस्तो गरेका थिएँ, मैले त्यसमा स्पष्ट भनेको थिएँ म यदि अध्यक्ष भयो भने म तुरुन्त नेपालका कम्युनिस्टहरूको बिचमा वार्ता गराउँछु र कहाँ कहाँ गल्ती भयो त्यसको समीक्षा गरेर वामपन्थी एकतालाई काम गर्छु भनेर त मैले घोषणा गरेका थिएँ। अहिले पनि म त्यो विचारमा कायम छु, अहिले पनि कायम छु म त्यसमा। यो प्रस्ताव तपाईँको पार्टी अध्यक्षलाई पनि हो? सबैलाई हो।
यो पुष्पकमल दाहालजीलाई पनि हो, माधव नेपाललाई पनि हो, केपी ओलीजीलाई पनि हो, अरू जो नेताहरू छन् वामपन्थी सबैलाई। यसको पछाडि लुकेको आशय भनेको चाहिँ मिलिएन भने अर्को चुनाव हारिन्छ भन्ने होइन। यसको आशय के हो भने आज हाम्रो देश 1950 को असमान सन्धिदेखि लिएर मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको असमान सन्धि समूहमा फँसेको छ। कोशी गण्डकी कर्णाली जस्ता रणनीतिक नदीहरू हाम्रो हातबाट गइसके। महाकाली अस्ति शेरबहादुरजीले डडेलधुरामा गएर भन्नुभयो, महाकाली पनि गइसक्यो। सेतीको बारेमा उहाँले के भन्नुभयो भने अब यो सेती पश्चिम सेती आयोजना नेपालले बनाउन सक्दैन भने मलाई सल्लाह आएको हुनाले यदि चीनलाई अरूलाई दियो भने भारतले हाम्रो विद्युत किन्दिनु भने हुनाले भारतलाई नदिनु हुने भयो। यो नेपालको सार्वभौमसत्ता विरोधी धारणा हो उहाँको। कुनै देशले तेरो मलाई दियो भने मात्रै तेरो विद्युत किन्छु, या तसँग फलानु अमुक देशसँग तैँले सम्बन्ध गरेछ भने म तेरो व्यापार गर्छु, अनि गर्दिनँ भने नेपाल झुक्दै जाने। भोलि त्यसो भए अब फलानु अमुक देशसँग मैले घुँडा टेकेन भने मेरो देश चल्दैन भने यो देशलाई ठेकामा भाडामा दिन मिल्छ? तर परिस्थिति मिल्छ त? ल भन्नु न, मिल्छ? त्यस्तो मिल्दैन, त्यो त मिल्ने कुरै भएन। त्यसकारण मेरो के भने मैले अघिल्लो पुरा गर्न थालेँ कि तपाईँले किन एकताको कुरा गरेँ मैले भने नेपालको संविधान कार्यान्वयनमा समस्या पर्यो, नेपालको स्वाधीनता माथि आँचाउन थाल्यो। भर्खरै अमेरिकी एकजना उपविदेश मन्त्री नेपाल भ्रमण गर्ने मैले समाचार पढेँ। उहाँ के मामला हेर्नु हुँदो रहेछ भने तिब्बत मामला। अब भन्नुहोस्, चीन जस्तो छिमेकी मुलुक जुन नेपालले एक चीन नीति अपनाएको छ, तिब्बत चीनको अत्यन्त संवेदनशील अङ्ग हो भने हामीलाई थाहा छ। जस्तै भारतको काश्मीर होइन, अरुणाचल प्रदेश जसरी संवेदनशील छ, चीनको त्यो संवेदनशील छ। अनि हामीले तिब्बत मामिला हेर्ने अमेरिकालाई ल्याएर तिब्बती शरणार्थी मामलामा अमेरिकनलाई यहाँ संलग्न गराएर अनि नेपालको स्वतन्त्र राष्ट्रनीति समाप्त गरेको शेरबहादुर देउवा प्रधानमन्त्रीजीले। नेपाली काङ्ग्रेसको के अब पञ्चशीलको सिद्धान्त नेपालको संविधानमा लेखेको कि उसले संशोधन गर्न चाहेको हो? यस्तो कुराबाट देशलाई बचाउनको लागि आज अर्थतन्त्र सङ्कटमा छ भनिरहेको छ। हाम्रो खुला सिमाना छ। यो कुरा राष्ट्रिय स्वाधीनतासँग जोडेर आयो। राष्ट्रिय स्वाधीनता, देशको हितको संरक्षण यदि कम्युनिस्ट पार्टीका नेताहरूले गर्न चाहन्छन् भने एक भएर राष्ट्रिय शक्तिलाई बलियो बनाउनु पर्यो। कम्युनिस्टहरू नमिलिकन राष्ट्रिय स्वाधीनता जगेर्ना हुँदैन भन्ने तपाईँको त्यो मैले 7 सालदेखि अहिलेसम्म हेरेको। तर अस्ति मिल्या थियो नि त, प्रश्न त त्यही आयो। मिलेको बेला त्यो उद्देश्यले काम नगरे हुनाले त मैले आलोचना गर्नु पर्यो। मैले संयुक्त सैनिक अभ्यासको आलोचना गरेँ, त्यो नेपालको नक्सा प्रकाशित नगरेकोमा मैले आलोचना गरेँ, लिम्पिया दुरालीपुरले कालापानी नगरेकोमा। तर कुरा कहाँ पुगेको रहेछ भने त्यो एउटा समाचार कसरी आएको छ लिक भएर। अब तपाईँहरूको पार्टीको एकजना स्थायी कमिटीको सदस्यले के बताउनु भएको रहेछ भने माधव नेपालको पक्षमा उभिएर पार्टी फुट्दा एमालेमै रहेका नेताहरूले निर्वाचनमा अन्तर्घात गरेको र त्यसरी पार्टी जिम्मेवारी र टिकटमा पार्टीले व्यवस्था गरेको र त्यो अन्तर्घात गरेकोलाई कारबाही गरिने भनेर रिपोर्ट तयार हुँदैछ तपाईँहरूको पार्टीमा भनेर। यत्रो त गरे हुन्छ, किनभने यदि कुनै व्यक्तिले पार्टीमा रहेर अन्तर्गत गरेर अर्कालाई जिताउनलाई भूमिका खेलिया प्रमाणित हुन्छ भने त कारबाही गरे हुन्छ। त्यसमा मेरो केही आपत्ति छैन। यो कुरा त यसले धेरै, यो त दुई धारे दरबार होइन। जुन माधव नेपालमा हिजो भएका नजिक भएकाहरूले अन्तर्गत गरे भने कसैले भन्छ भने त्यो पूर्वाग्रहपूर्ण र गुटबन्दीपूर्ण होइन। माधव नेपालसँग निकट रहेको म भन्दैछु त, कसैले यत्तिकै माधव नेपालसँग निकट रहेकाले अन्तर्गत गरेर चुनाव हार्यो भनेर यो नाच्न नजान्ने आँगन टेढो भन्छ नि, त्यसो गरे हो भने त्यो खालि गुटबन्दीपूर्ण दृष्टिकोण मात्रै हो। तर प्रमाणिक रूपमा कसैलाई काहीँ हराउन खोजेर काम भूमिका खेलेको छ भने त्यो त गरे हुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर हाम्रो पार्टीभित्र त्यति बेला जुन 10 मध्ये सहमति हामीले गऱ्यौँ, पार्टीले विभाजित नगरौँ भनेर गरे हो नि त त्यो। त्यसको आँखाले हेरेर अनि कसैले चुनाव हार्यो भने अन्तर्घात त फलानाले गरे कि हार्यो भनेर त्यो चाहिँ पूर्वाग्रही भएर कसैले त्यस्तो गर्छ भने त त्यो त फेरि आफ्नो खुट्टामा बन्चरो हान्ने अर्को कदम हुन्छ। यो रिपोर्टले सबैभन्दा पहिला तपाईँको निर्धार ताक्छ नि, भीमराव विद्रोही बागी भनेको नमान्ने भनेको त म त देशको लागि पो भनेको मान्छु त। म राजनीति भने कुनै व्यक्तिको लागि गरे हो र? यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, समाजवादको लागि गरेको हो नि। त्यसको विपरीत काम गरेको पछि म किन मान्छु त? पार्टीको लागि अहिले पनि मान्दिनँ, म घोषणा गर्छु नि। म राजनीतिक र वैचारिक रूपमा त्यसैले मैले सुरुदेखि भनेको छु कतिपय विषयमा मेरो पार्टीभित्र सङ्घर्ष छ त मैले खुलेआम भनेको छु। त्यसो भए अहिले पार्टीले जुन 2/3 ल्याउँछु भनेर दोस्रो पार्टी बन्दै गरेको स्थिति छ, यसमा पार्टी नेतृत्वले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिनुपर्ने स्थिति हो। यो अलिकति हतार हुन्छ यस्तो कुरा गर्न, किनभने तपाईँले समग्र परिणाम नआइकन म जस्तो मान्छेले होइन, म त पार्टीको हिजो उपाध्यक्ष भइसकेको हुँ, त्यसको महत्त्वपूर्ण पद मैले नेतृत्व गरेको छु। अब यो सम्पूर्ण परिणाम नआए मैले अहिले नै ल यस्तो भयो यसो गरौँ भनेपछि सबैले के भन्नेछन् मलाई भने नि यो पूर्वाग्रही रहेछ, कति हतारमा बोलेको भन्ने छन्। त्यस कारण मैले त्यस्तो बोल्नु हुँदैन। अहिले मैले अहिले के गर्नुपर्छ सुन्नु, होइन मैले अहिले के गर्नुपर्छ भने सम्पूर्ण परिणाम आउनु दिनुपर्छ। ती परिणामहरू कहाँ कहाँ के आयो मैले सूक्ष्म रूपले विश्लेषण गरेर तथ्यमा अडेर त्यसपछि बोल्छु नि म जे बोल्नु पर्ने। त्यसो हो भने अहिले नेकपा एमाले जसरी चुनावमा गयो
एउटा प्रश्न केपी ओलीको नीतिको हार भयो भन्ने यो चाहिँ मान्नुहुन्छ? यसलाई म राष्ट्रिय दृष्टिकोणबाट हेर्छु समग्रतामा। पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा जुन एकता गरिएको थियो, एकता किन गरिएको थियो? अब त्यसको समीक्षा आवश्यक पर्यो। एकता गरियो, त्यसलाई विभाजन किन गरियो? फेरि अदालतबाट निर्णय भयो, त्यसपछि एमालेलाई किन विभाजन गरियो? र त्यसमा केपी ओलीजीले कहाँ के भन्नुभयो, माधवजीले के भन्नुभयो, माधव नेपालजीले, पुष्पकमलजीले के, समग्र हेर्नुपर्छ त्यो एक। दोस्रो, तपाईँले भन्नुभयो जस्तो केपी ओलीजी र उहाँको नेतृत्वमा रहेका साथीहरूले यो निर्वाचनको बारेमा के प्रतिवेदन के उहाँले दृष्टिकोण बनाउनु भएको थियो, के प्रक्षेपण गर्नुभएको थियो, त्यो त मलाई थाहा छैन नि। प्रक्षेपण मलाई त कुनै केन्द्रीय नेतृत्वमा छैन, मलाई जानकारी पनि छैन। अनि त्यो प्रक्षेपण चाहिँ मिले कि मिलेन, यो समग्रतामा हेरेपछि अनि तपाईँले भनेको प्रश्नको जवाब प्राप्त हुन्छ। त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ एउटा प्रश्न भएको कुरा, जस्तो दुई पटक संसद विघटन गरेको, अध्यादेश ल्याएको, नेकपा थियो त्यो पार्टी विभाजन गरेको, त्यहाँबाट 3 टुक्रा भएको, अनि स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्मको आफ्नै नेतृत्वको सरकार गर्ल्याम गुर्लुममा ढलेको, यो जुन नीति थियो नि केपी ओलीको, जुन ढङ्गबाट जुन बाटोबाट उहाँ हिँडिराख्नु भएको थियो, त्यही व्यक्ति हो जसको नेतृत्वमा अहिले निर्वाचन सम्पन्न भयो होइन, पार्टी त्यही चुनावमा होमेर गयो। त्यो नीति, त्यो विचार, त्यो प्रवृत्ति पराजित भयो भन्नुहुन्छ? दुईवटा किसिमले हेर्छु म। एउटा त्यसरी पनि भन्न मिल्दैन। एउटा त ती कारणले गर्दा असर परेको एक ठाउँमा छ। दोस्रो, पार्टी विभाजन भएर माधवकुमार नेपालजी अलग बाटोमा लागेर त्यसको असर पनि छ। अर्को सरकारमा जुन शेरबहादुर देउवाजी हुनुहुन्छ, यहाँनिर म एउटा प्रसङ्ग जोड्न चाहन्छु। उदाहरणको लागि उहाँले पनि संविधान निच्नु भएको छ नि शेरबहादुर देउवाजीले, र कतिपय ठाउँमा के भएको छ भने स्वयं निर्वाचन आयोगले भनेको छ यो यसपटकको निर्वाचनमा शान्ति सुरक्षाको स्थिति सन्तोषजनक भएन। मैले निर्वाचन आयोगको आधिकारिक भनाइ मैले सुने, मैले आफैले पनि त्यो हेरेँ तल। अब हामी कहाँ कस्तो प्रधानमन्त्री हुनुहुन्छ अहिले भने शेरबहादुर देउवाजी, उहाँले संविधान पनि कतिपय मिच्नु भएको छ। अस्ति सम्झौताको कुरा त गरिहालेँ, अस्ति बुद्ध जयन्ती थियो होइन, तपाईँले लुम्बिनीमा देख्नुभयो होला, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी त्यहाँ आउनुभएको थियो, उहाँ प्रार्थना गरिरहनु भएको थियो। शेरबहादुर हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीको तपाईँले त्यहाँ हेर्नुभयो नि, उहाँ भारतीय प्रधानमन्त्री पूजा गरिरहनु भएको छ, उहाँ निधाइरहनु भएको छ, मुखबाट र्याल बगिरहेको छ, र्याल चुहाइरहनु भएको छ, ताली बजाउँदा झस्केर आँखा रत्तो परेर हेर्नु भएको छ। अनि यस्तो खालको नेतृत्वले सञ्चालन गर्ने निर्वाचन छन्, यी जुन घटनाक्रम छन्, यसको असर कति पर्यो, विभाजनको फुटको असर कति पर्यो, र तपाईँले भन्नुभयो जस्तो स्वयं पार्टी अध्यक्षले लिएको बाटो र उहाँका दृष्टिकोण, उहाँका भनाइहरूको असर कति पर्यो, यो समग्र परिणाम आइसकेपछि यसको वस्तुपरक समीक्षा गर्नुपर्छ। र जसको भागमा जति आउँछ, यदि कोही मान्छे साँच्चीकै नेता हो भने निजले आफ्नो भागमा परेको जिम्मेवारी लिनुपर्छ। यदि मैले भन्नुहोस् एकछिनलाई मानौँ तपाईँ निर्वाचन परिचालन कमिटीको अध्यक्ष, एकछिनलाई मानौँ भीम राव तपाईँको नेतृत्वमा चुनाव परिचालन भयो, पार्टी हार्यो, तपाईँ के गर्नुहुन्छ? मैले भने नि त्यसलाई समग्रतामा हेर्ने हो, अरू पक्षहरूको प्रभाव त्यहाँ कति छ त्यो पनि मूल्याङ्कन गर्ने हो। यदि ती सम्पूर्ण पक्षहरूको प्रभाव भन्दा तपाईँले भन्नुभयो जस्तो म निर्वाचन परिचालनको मूल मान्छे थिएँ, अरू प्रभाव गर्ने पक्षहरू गौण छन्, मूलभूत रूपमा मेरै कारणले त्यस्तो भएको छ भने त्यसको जिम्मेवारी त मैले लिनुपर्छ। पार्टी नेतृत्वको क्षमतामाथि प्रश्न उठेको उठेन? म यो विषयमा तपाईँसँग अर्कोचोटि मलाई बोलाउनु होला, यो निर्वाचनको सम्पूर्ण परिणाम आइसकेपछि। त्यसो भए म अर्को प्रश्न, म त्यति बेला तपाईँलाई भन्नेछु त्यो। म त्यसो भए अर्को प्रसङ्ग, किनभने अहिले भन्दाखेरि अलिकति के छ भने हतारोमा बोले जस्तो हुन्छ क्या, सबै परिणाम त आइसकेको छैन। अहिले त 400 कति मात्रै भएको छ 753 पालिका मध्ये, अनि अहिले निष्कर्ष निकाल्यो भने त अनि साँच्चीकै मैले चाहिँ पूर्वाग्रह राखेर आलोचनाको लागि आलोचना गर्दो रहेछु। तर यसै पनि त तपाईँ बागी विद्रोही छैन, परिचित हुनुहुन्छ नि नेकपा एमाले। म बागी पनि होइन, विद्रोही पनि होइन। तपाईँले जति मिठो कुरा गरे पनि केपी ओलीले भीमराव त मेरो मानिस हुन् भनेर अँगालो त हाल्नु, उहाँले हाल्नुहुन्छ हाल्नुहुन्न मलाई चिन्ताको विषय नै होइन, मलाई सरोकार पनि छैन। म सरकार केमा राख्छु भने एकैछिन म तपाईँलाई भनिहालौँ, मेरो 5 दशक लामो राजनीतिक यात्रामा मैले नेपाल कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको रक्षा गर्छ, स्वतन्त्रताको रक्षा गर्छ, समृद्धि ल्याउँछ, समानता ल्याउँछ, जनताको अधिकारको रक्षा गर्छ, कृषिमा सुधार गर्छ, औद्योगिकरण गर्छ, स्वतन्त्र परराष्ट्र नीति लिन्छ, यी कुराहरू भनेर म लागेको हुनाले यी कुराहरूको म बागी विद्रोही होइन कि, यी कुराहरूको मैले निरन्तर दृढतापूर्वक पक्षपोषण गरेको हो। अब मैले त्यो पक्षपोषण गर्दा को मेरो शत्रु हुन्छ, को मेरो मित्र हुन्छ, मलाई त्यसमा खासै चिन्ता छैन। हेर्नुहोस्, तपाईँले पार्टीमा के स्थापित गर्न खोज्नु भएको कुरो बुझिएन क्या। मैले पार्टीमा के स्थापित गरेको भने पार्टी
सिद्धान्त जे यसको घोषित छ त्यो अनुसार चल्न पर्यो, विधि पद्धति अनुसार चल्न पर्यो, पार्टीका बैठकहरू त्यो प्रणाली बमोजिम तिनले निर्णय गर्नु पर्यो। पार्टी कुनै व्यक्तिको हुन सक्दैन, व्यक्ति आउँछ जान्छ। तपाईँ पनि त त्यसरी चल्नु, म त नचल्ने, म त तयारै हो नि। होइन, तयार हो। तपाईँ नचलेका थुप्रै उदाहरण एउटा दिनुहोस् त। म कुराको सुरुवात जहाँबाट हामीले गरे MCC को पार्टी विद्रोहको नीतिमा विरोधको पार्टी नेकपा एमालेको कुनै पनि कमिटीले MCC सँगको सम्झौता अनुमोदन गर्नुपर्छ भन्ने निर्णय गरेको छैन। तपाईँलाई म जानकारी गराउँछु, कुनै पनि कमिटीले गरेको छैन। तर यो प्रस्तावको पक्षमा मतदान गर्ने या पक्षमा बोल्ने भनेर पनि त निर्णय गरेको होइन। पक्षमा बोल्ने भनेको म कहाँ पक्षमा बोलेको छु? म विरुद्धमा बोलेको छु नि। कहाँ पक्षमा बोलेर म MCC को विरुद्धमा बोलेको छु? जब पार्टीले यो कुरा गर्नुहुन्न, यो यति कारणले भनेर उसले निर्णय गर्यो भने मैले मान्नुपर्छ। मतलब तपाईँले पार्टीको अनुशासनको घेरा त तोड्नु भयो। अनुशासन भन्नु सुन्नुहोस्, सबका सब हेर्नुहोस्, तपाईँको पार्टीका जति पनि 120 जना छन् ती सबका सब नारा लगाइरहेका थिए सिङ्गो भीम रावल। त्यो नारा लगाएको थियो सही थियो भने आज किन अनि खुर्क नारा लगाउन छोडेको त? किन छोडे? उहाँहरूले अनुशासन मान्नुभयो कि नमान्नुभयो, के हो त त्यो? त्यो होइन। के हुन्छ भने हेर्नुहोस्, अनुशासनको रेखा भनेको त्यहाँसम्म मात्रै हुन्छ जहाँ राष्ट्रको हित उल्लङ्घन हुँदैन, त्यहाँसम्म मात्रै हुन्छ अनुशासन। हामी देशभक्त नेपालीहरू कोही पनि व्यक्ति, नेपालको संविधानले के भनेको छ भने हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता सर्वोपरि हो। त्यसको रक्षा गर्नु नागरिकको कर्तव्य भनेर नागरिक कर्तव्यमा निर्धारण गरेको छ। त्यो उल्लङ्घन हुन थाल्यो भने त्यहाँ अनुशासन लाग्छ? अब लाग्दैन नि। यो एउटा अघि तपाईँले पनि भनिहाल्नुभयो, घनश्याम भुसालले भनेको सुन्दैछु म, यो एकताको कुरा चाहिँ कसले भन्यो भने चाहिँ तीनटा पार्टीको बीचको एकता हुन्छ। अब यो अहिले कसले गरेको हुन्छ भनेर म अहिले भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने मैले कुनै बेला नेकपा एमालेमा दुईचोटि विभाजन हुन खोजेको थियो, 7औं महाधिवेशनपछि पनि 8औं महाधिवेशन स्थिति त्यस्तो आएको थियो। मैले त्यो हरेक बेला मैले भूमिका खेलेको हुँ, 10 बुँदेमा पनि मैले भूमिका खेलेको हुँ। अब अहिले मेरो स्थिति मैले भूमिका खेलेर सबै कम्युनिस्ट पार्टीका नेताले एक ठाउँमा ल्याउने मेरो स्थिति त्यो बेलाको जस्तो अहिले छैन। अब कसको स्थिति चाहिँ त्यो त उहाँहरूले बुझ्ने कुरा हो। तर म यो कुरालाई म एउटा प्रसङ्गमा तपाईँसँग जोड्न चाहन्छु। एउटा प्रसङ्गमा म के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्र, नेपालको राजनीति, राज्य सञ्चालन यस्तो बिन्दुमा अहिले पुगिरहेको छ कि जस्तो अस्ति प्रधानमन्त्री मोदीसँग भएको सम्झौतामा अरुण चौथोको सम्झौता नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङजीले कति प्रतिशत सेयर भारतलाई दिने भनेर सम्झौता गर्नुभयो। जबकि नेपाल सरकारले, नेपाल विद्युत प्राधिकरणले त नेपाली जनताको तैँले बनाएर उसलाई दिएको, उसले त्यो विद्युत प्राधिकरणलाई बेच्न अधिकार दिएको होइन नि। यसरी राष्ट्रको हितमाथि जाने खुल्ला आक्रमण गरिँदैछ, घात गरिँदैछ हो। माथिल्लो प्रणालीमा जेएमआर कम्पनीलाई दिइयो र अहिले 11 वर्ष भयो त्यो कम्पनीले त्यो माथिल्लो प्रणालीको नेपालको सबभन्दा राम्रो आयोजना हो ओगटेको। सम्झौता भएकै 7 वर्ष नाग्न आँट्यो। त्यो सम्झौता त्यसरी उसले लामो गरेकोमा उसलाई सजाय गर्ने त्यहाँ व्यवस्था छ। झन्डै 4 अरब रुपियाँ जति उसले तिर्नुपर्छ हरजना। त्यो गर्नुको सट्टा शेरबहादुर देउवा प्रधानमन्त्रीजी के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक वर्ष म्याद बढाएर आफैले गरेको, सरकारले गरेको सम्झौतालाई मिचेर एउटा कम्पनीको अगाडि घुँडा टेक्नुहुन्छ। यस्तो स्थितिमा यो नेपालको जटिल अवस्था हो नि। अर्को तिब्बतको कुरा मैले गरिहालेँ, अलिकति म टुङ्ग्याउँछु। यस्तो स्थितिमा कुनै पनि यदि कम्युनिस्ट पार्टीका जिम्मेवार नेताहरू यो देश बनाउँछौँ, यसको स्वाधीनता जोगाउँछौँ, नेपालको संविधानलाई कार्यान्वयन गर्नुहुन्छ भने उहाँहरूले त्यो भूमिका खेल्न पर्यो। म त त्यो भूमिका खेल्ने स्थितिमा अहिले उहाँहरूसँगको राजनीतिक सङ्घर्षले गर्दा म यस स्थितिमा भइन। यत्तिकैमा यसमा केपी ओली ब्याक हुँदाखेरि एकता हुन्छ कि प्रचण्डजी ब्याक हुँदा हुन्छ कि माधव नेपाल एक कदम अघि बढेर लौ मिलौँ हामी भन्दाखेरि हुन्छ? कसैले तपाईँलाई अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो, को पछि हट्दा एकता हुन्छ भनेर, म नेपालीमै भन्छु कसैले पछि हट्नु पर्दैन। केपी शर्मा ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी र माधुका नेपालजीले के मात्रै उहाँहरूले मनन गर्नु पर्यो भने 6 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी र आज हामीले घोषणामा जुन मार्क्सवाद लेनिनवाद भनेका छौँ, समाजवाद ल्याउँछौँ भनेका छौँ, देशको स्वाधीनता स्थापित गर्छु भनेका छौँ, हामी त त्यो त नलागेर हामी पदको लागि यो जुन तालमेलको जालतिर लाग्यौँ। अब हामी यो छोडौँ। नेपालको संविधानमा जे लेखेको छ धारा 269 त्यो अनुसार जाउँ। अहिले एक समान दर्शन, विचारधारा र कार्यक्रम भएको हामी कम्युनिस्टै रहेछौँ। अब हामी मिलौँ। व्यक्तिगत यो पदको लडाइँ हामी छोडिदिउँ। त्यसबाट उत्पन्न हुने जुन ऋषिबी छ त्यसलाई पनि त्यागौँ भनेर उहाँहरूले राष्ट्रलाई अगाडि राखेर आँखा चिम्म गरेर देश र जनतालाई अगाडि राख्नुभयो भने कोही पछि हट्नु पर्दैन। समान साझा देशको सर्वोपरि हित साझा बिन्दु हुन्छ। समाजवाद ल्याउने लक्ष्य जुन समाजवाद उन्मुख प्रणाली भनेर संविधानमा लेखिएको छ त्यो सबैको साझा लक्ष्य हुन्छ। यसमा बाधक मिलिहाल्छ। यसमा बाधक चाहिँ के हो? बाधक चाहिँ को हो? बाधक भनेको पदको लागि चरम आफू, आफ्ना परिवार, आफ्ना सन्ततिलाई पद दिलाउने र आफू
आफ्नो जीवनको अन्तिम सास लिँदासम्म पनि अमुक पार्टीको प्रमुख भइरहने सबभन्दा बाधक त्यही हो। एउटा अर्को बाधक छ, त्यो शक्ति आर्जन गर्नको लागि नेपाली जनतामाथि विश्वास गर्नुको सट्टा विदेशीको भक्ति गरेर शक्ति प्राप्त गर्ने, यी कुराबाट बाहिर आउने बित्तिकै कम्युनिस्टहरू एकैछिन एक हुन्छन्। केपी ओलीको इगो नि मैले भने नि त अघि, त्यो प्रत्येक व्यक्तिको दम्भ भन्ने मैले त्यसलाई म नेपाली शब्द प्रयोग गर्छु, धेरै नेपाली जनताले बुझ्नु भनेर मैले त्यसैले दम्भ पनि भने नि अघि। दम्भ त्याग्ने, हट त्याग्ने, त्यो दम्भ साझा लक्ष्य र उद्देश्यमा देशलाई सर्वोपरि राखेर हिँड्यो भने के छ र? हिजो केपी शर्मा ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजी एक ठाउँमा आउन कसैले कल्पना गरेका थियो र? थिएन, मिल्नुभयो उहाँहरू। तर किन त्यति बेला मिलेको? म त्यति बेला थाई कमिटीमा उपाध्यक्ष थिएँ। त्यो बेला कसरी मिलेको भन्दाखेरि हामी अब यो राष्ट्रलाई वामपन्थी फुटेर यो राष्ट्रलाई हामीले यत्रो यो शान्ति प्रक्रियापछि एउटा समृद्धिको बिन्दुमा लैजानुपर्नेछ, हामी फुट्यौँ भने त्यो प्राप्त गर्न सकिँदैन भन्ने दृष्टिकोण आएको हुनाले मेलमिलाप भयो। तर पछि के गरेछ हामीलाई थाहा नदिकन 5 वर्षमा आधा प्रधानमन्त्री तिमी खाऊ आधा म खाऊ भनेर जुन उहाँहरूले गोप्य सम्झौता गर्यो त्यो नै फेरि विभाजनको बिउ हो। त्यो बिउ उहाँहरूले गोप्य रूपमा रोप्नुभयो हामीलाई थाहा नदिएर। अब पनि मिल्दाखेरि त्यस्तै गोप्य, अलिखित, लिखित, भद्र अनि लास्टमा अभद्र सहमति भएर गन्जागोल हुने स्थिति हो भनेदेखि त त्यसो गर्ने मिल्नु किन पर्यो? त्यसो गर्नुभयो भने तपाईँको भने ठिक हो। यदि त्यस्तो गर्ने भित्र मनमा एउटा कुरा गर्ने, मुखले चोचोमोचो मिलाउने हो भने त्यो नगरे हुन्छ। ठिक हो तपाईँको भनाइ। त्यो जनताले बरु जे बेहोरेका छन् बेहोर्छन्, राष्ट्र केही समय अझ अहिलेको भन्दा पनि अप्ठ्यारो स्थितिमा जाला र कुनै बेला विकल्प निस्केला। विकल्प चाहिँ अहिलेको एउटा प्रतीकात्मक अर्थको रूपमा मात्रै कुरा गर्छु। काठमाडौँ महानगरपालिकाको निर्वाचनमा तपाईँहरूको उम्मेदवार केशव विस्थापित, उहाँ गेम इज ओभर भन्दै हुनुहुन्थ्यो। बालेन शाह जसको पार्टी छैन, केही छैन, त्यत्रो सङ्गठित शक्ति पनि देखिन्न, तर उनको लौरोले टङ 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 दलको नेताहरूको उम्मेदवारहरूको टाउकोमा हानिरहेको छ। यसलाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ? शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधवकुमार नेपाल लगायतका त्यति बेलाका जो पार्टीका प्रमुख भएका र प्रधानमन्त्रीका व्यक्तिहरू छन्, उहाँहरूले यो जुन नेपालको राजधानी काठमाडौँ, सुदूरपश्चिमको राजधानी धनगढी, मध्यप्रदेशको राजधानी जनकपुर उदाहरणको लागि अन्त पनि छन् स्वतन्त्र उम्मेदवार। ठिक छ। यो ठाउँमा जसरी स्वतन्त्र उम्मेदवारप्रति जनताले समर्थन जनाएका छन्, हामी नेताहरूले गरेका कामहरूको विकल्प यो देशमा चाहियो भन्ने कुराको यो सङ्केत हो, यो विद्रोह हो, हामीप्रतिको वितृष्णा हो भन्ने कुरा उहाँहरूले महसुस गर्नुपर्छ। साँच्चीकै भन्नुहुन्छ भने उहाँहरू यी मैले नाम लिएका लगायतका नेताहरू जो प्रधानमन्त्री पटक पटक भइसक्नुभयो, जो मैले अघि शेरबहादुर देउवाजीले जुन त्यो नरेन्द्र मोदीको अगाडि जसरी उहाँ प्रस्तुत हुनुभयो नि, हेर्नुहोस् एउटा नेपाली नागरिकको हैसियतले मेरो त शिर निहुरिएको छ। उहाँको जस्तो तरिकाले र्याल चुहाएर लज्जाबोध जे गर्नुभयो नि, यस्ता नेताहरूले नेपालको राजनीतिबाट अवकाश लिनु, नेपालको हितमा छ भन्ने कुरा बालेन्द्र लगायत स्वतन्त्र उम्मेदवारप्रति जनताले दिएको मतदानले देखाउँछ। त्यो कुरा त्यो देखाउँछ। एउटा कुरालाई क्लियर गर्छु म, यो शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली यी तिनैलाई एकै र्याङ्कमा राखेर यिनले विश्राम लिउन् भन्ने तपाईँको भनाइ हो? म शेरबहादुरजीबाट सुरु गर्छु। जो देशको प्रधानमन्त्री अर्को शक्तिशाली छिमेकी देशको प्रधानमन्त्री छेउमा पूजा गरिरहेको बेला उगेर र्याल चुहाउँछ, त्यस्तो व्यक्तिले म बुढो भएँ मैले राजनीति छोड्नुपर्छ भन्ने महसुस गर्नु पर्दैन? त्यस्तो व्यक्तिले एउटा सामान्य प्रार्थनामा त त्यस्तो स्थिति हुन्छ भने साँच्चैकै देशको हितमा कठोर वार्ता गर्नु पर्यो भने के त्यस्ता व्यक्ति टिक्छन्? त्यस्तो व्यक्तिले देशलाई सजग गरेर रक्षा गर्न सक्छ? प्रत्येक नेपालीले सोचौँ। यो उहाँको बारेमा म यति भन्छु होइन, उमेर पनि कति भइसक्यो, उहाँ बुढो हुनुभयो, अब सक्नुहुन्न भन्ने कुरा त उहाँको त्यो धेरै टाढा जानै पर्दैन। त्यो बुद्ध जयन्तीको अवसरमा ती दृश्यहरू हेर्नुहोस् न तपाईँलाई पनि त देशभक्त नेपालीको एउटा नेपालीको हैसियतले यसो शिर निहुरियो त्यसले देखायो। अब म अर्को पुष्पकमल दाहालजी, उहाँ कति वर्ष पार्टीको अध्यक्ष हुने? झन्डै 35 वर्ष हुनु। अनि अब कति वर्ष हुने? कति वर्ष भएपछि यो नेपाललाई उहाँले पहिले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो, अहिले छोड्नुभयो। किन छोड्नुभयो थाहा छैन मलाई। म एकचोटि उहाँसँग स्विजरल्यान्ड गएको थिएँ, त्यहाँबाट फर्केपछि उहाँले भने छोड्नुभयो। अथवा त्यो अन्तर्य कुरा म नगरौँ, त्यहाँ भएका सँगै थिएँ, भ्रमणमा सँगै थिएँ उहाँसँग। क्या मसँग लामो एउटा त्यहाँ कार्यक्रम थियो, लामो कार्यक्रममा सँगै थिएँ। बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो है। अब त्यता म जान चाहन्न। अब हेर्नुहोस् उहाँ कति वर्षपछि हुन्छ, उहाँले के गर्नुभयो यस बिचमा? उहाँले अस्ति चितवनमा भाषण गर्दा के भन्नुभयो? दुर्घटना होइन कस्तो बोल्नुभयो? त्यो यसले के देखाउँछ भने उहाँ पनि राजनीतिमा अब बुढो हुनुभयो। म भन्न सक्छु, विश्लेषण हो मेरो यो। अब माधवकुमार नेपालजीलाई मैले के भनेको थिएँ भने त्यो पार्टीको विभाजन हुने बेलामा हेर्नुहोस्
पार्टीभित्र राजनीतिक वैचारिक सङ्घर्ष हुन्छ, निर्वाचन आउँदैछ, हामीले यस्तो काम गऱ्यौँ भने यसले धेरै कुराहरूको क्षति हुन सक्दछ। यस्तो नगरौँ, 10 मुद्दे कार्यान्वयन गरौँ भनेर मेरो भनाइ थियो। अरू उहाँसँग केही विवाद होइन मेरो, त्यही कुरा थियो। तर उहाँले मान्नु भएन। अहिले हेर्नुहोस् त परिणाम। अब यसले के देखाउँछ त, उहाँ पनि अब प्रधानमन्त्री भइसक्नुभयो, 15 वर्ष पहिले पार्टीको महासचिव भइसक्नुभयो। किन यो गर्नुभन्दा सबैलाई नयाँ पुस्तालाई ल्याएर यो वामपन्थी एकता गरेरतिर लागे हुन्छ। अब त्यसबाहेक अरू वामपन्थी नेताहरू पनि छन्, विभिन्न अरू प्रधानमन्त्री भएका। उहाँहरू सबैले हामी प्रधानमन्त्री भएर पार्टीको महत्त्वपूर्ण पदमा जे गर्नु थियो हामीले गरिसक्यौँ। एकजनाको नाम छुटाउनु भयो, केपी शर्मा ओली। केपी शर्मा भने त अघि मैले, केपी शर्मा ओलीजी माधव नेपालको भयो, केपी ओलीजी 2 चोटि प्रधानमन्त्री हुनुभयो हो, पार्टीको पनि अध्यक्ष भइसक्नुभयो होइन, उमेरले 70 वर्ष नागिसक्नुभयो। अनि उहाँले अब पटक पटक उहाँ बिरामी भएर आफ्नो शरीरलाई आफै दुःख किन दिनु परेछ र? त्यसैले यो पुस्ताका जति पनि नेता छन् नि, उहाँहरूले अवकाश लिएर नयाँ पुस्तालाई आफ्नो अनुभवहरू दिएर ल यी अनुभवहरू गरौँ, कुनै पनि देशको अगाडि नझुक्नु, राष्ट्रको हितलाई सर्वोपरि ठान्नु, सबैसँग मित्रता स्वतन्त्र परराजनीतिको आधारमा गर्नु, राष्ट्रिय साधन स्रोतको प्रयोग गर्नु, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्नु भन्ने जस्ता संविधानमा लेखेका कुराहरूको आफ्नो अनुभव गरिदिनु भयो भने मलाई लाग्छ नेपाल र नेपालीको धेरै ठुलो कल्याण हुन्छ। उहाँहरू रहिरहनु भयो भने चाहिँ अहिले जस्तो त्यस्तै हुन्छ। दुःख पाउँछन् जनताले। सिद्धान्त छोडिदिने, तालमेल पदको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने, जेसुकै काम गर्ने, अर्को एउटा प्रधानमन्त्रीको गाडी र्याल काट्दासम्म पनि मान्छेले सुहाउँछ त्यस्तो गर। त्यो बेलासम्म रहेर देशको बेइज्जत गर्ने यही काम भइरहन्छ। रहिरह्यो भने अरू के हुन्छ र? मैले झुटा बोलेको छैन नि, तथ्यले आफै बोलिरहेछन् नि। अनि के हुन्छ, बालेन्द्र शाह र जस्तै अरू जो स्वतन्त्र उम्मेदवार छन्, त्यो स्वतन्त्र उम्मेदवारीले उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई यो स्वतन्त्र उम्मेदवारीले हामीप्रतिको वितृष्णा कति शक्तिशाली छ। यी राजधानी हुन् नि, सचेत जनता बस्छन् नि, सहर हो नि, यस्तो ठाउँका जनताले यत्रो सन्देश दिइसकेपछि हामी यो काम नगरौँ। अब यसले देशलाई भोलि ठुलो विद्रोह पनि जन्माउन सक्ने एउटा आधार पनि निर्माण गर्न सक्दछ। त्यसैले यो नगरौँ भनेर उहाँले सोचिदियो भने अनि पार्टीको साख, पार्टीप्रतिको जनताको दृष्टिकोणमा परिवर्तन भएर पार्टी फेरि आफ्नो सिद्धान्तमा जाने, सिद्धान्त नीति कार्यक्रम सारा छोडेर तालमेलको जालझेलतिर नलागेर स्वच्छ राजनीतितिर बाटोमा जाने एउटा मार्ग प्रशस्त हुन्थ्यो कि भन्ने मेरो विश्लेषण हो, अनुमान हो। यो बालेन्द्र शाहदेखि गोपाल हमालसम्मको कुरा गर्ने हो भनेदेखि चाहिँ दलतन्त्र नेपालमा अब क्रमशः असफल हुँदै गएको अथवा यिनीहरू असान्दर्भिक हुँदै गएको भनेर नै सङ्केत गरे यसले। हेर्नुहोस् कस्तो हुन्छ भने कहिलेकाहीँ नेपालमा जुन राजनीतिक दलहरू छन् नि, राजनीतिक दलहरूको विकल्प छैन होइन। जस्तो एमसिसीलाई अनुमोदन गर्यो, सबै दलले गरे। अब कसलाई छान्ने नेपाली जनताले? मैले त्यसैले निर्वाचनभन्दा अगाडि नै के भनेको थिएँ भने नेपाली जनता बाध्य छन् मतदान दिन, नचाहेर पनि बाध्य छन्, विकल्प छैन भनेको थिएँ। तर जहाँ स्वतन्त्रको अलिकति विकल्प पाए त्यहाँ हालिदिए। यसबाट राजनीतिक दलका जिम्मेवार नेताले के बुझ्नु पर्यो भने जुन राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, हामीले नेपालको संविधान बमोजिम अगाडि जानुपर्ने मान्यता मूल्यलाई हामीले कायम नगरेको हुनाले अब जनताको वितृष्णा बढ्यो। यो जुन राजधानीहरूमा स्वतन्त्र उम्मेदवारले प्राप्त गरेको त्यसको उदाहरण हो भने उहाँहरूले महसुस गर्नु पर्यो। र यदि महसुस उहाँहरूले गर्नु भएन भने भोलिको दिनमा के पनि हुनसक्छ भन्नुहुन्छ भने अर्कै रूपमा अर्कै सशक्त विकल्प पनि जन्मन सक्छ यो देशमा। त्यो गर्नुभन्दा अगाडि नै राजनीतिक दलहरूका यी त्रुटिहरूलाई सच्याउने, ती नेतृत्वहरूले मार्ग प्रशस्त गरिदिने र नयाँ ढङ्गले राजनीतिक दलहरू नेपालको संविधानलाई नमिच्ने, उल्लङ्घन नगर्ने, आफैले गरेका घोषणा आफ्ना नीति सिद्धान्तलाई पालना गर्ने, आत्मसात गर्ने, कानुनी शासन र विधि र प्रणाली पार्टीभित्र पनि लागू गर्ने, त्यो काममा जानको लागि मलाई यो स्वतन्त्र उम्मेदवारहरूलाई खसाएको मतले खबरदारी गरेको छ, सचेत गराएको छ जस्तो मलाई लाग्छ। अब सचेत हुनु नहुनु उहाँहरूको मर्जी भए ठिकै छ, नभए परिणाम भोग्नुहोस्। अन्त्यमा एउटा कुरा सोध्नु मन लागेको, अस्ति केपी ओलीको भाषण पनि सुन्नु नै भयो होला तपाईँले। असारको 17 गते दुर्घटना हुँदैछ भनेर उहाँलाई कुनै ज्योतिषीले भनेको रहेछ। अब राजनीतिक रूपमा त्यति परिपक्व मानिस, अब धेरै सूचनाहरू पनि प्रधानमन्त्री भइसकेका हुनाले पक्कै होला, गृहमन्त्री भएको हुनाले झनै होला, प्रधानमन्त्री हुँदाखेरि अनुसन्धान विभाग पनि आफू मातहत राखेको हुनाले झनै बढी होला, म यति अनुमान गर्छु। तपाईँ पनि गृहमन्त्री भएको मान्छे, असारकै 17 गते ठुलै दुर्घटना हुँदैछ नेपालमा। मलाई त त्यो जानकारी छैन। उहाँले त्यो बोलेको बेला काठमाडौँमा छँदा पनि थिइनँ, आफ्नै गृह जिल्लामा थिएँ। अब उहाँले त्यो किन भन्नुभयो, के कारणले भन्नुभयो, बरु यहाँहरू जस्तो यो सञ्चार क्षेत्रका साथीहरूले नि उहाँसँग अलिक गएर अलिक खोतल खातल गरेर सोध्दैदेखि राम्रो हुन्थ्यो।
तर मैले राजनीतिक विश्लेषण गर्दा यदि उहाँले ज्योतिषी तपाईँले भन्नुभएको जस्तो ज्योतिषीले भनेर भनेको हो भने म त ज्योतिषशास्त्रमा त्यसरी राजनीतिमा विश्वास गर्दिनँ, खगोलशास्त्रमा चाहिँ विश्वास गर्छु। यो खगोलशास्त्र जुन छ नि त्यो चाहिँ वैज्ञानिक तथ्यमा आधारित हुन्छ। तर कसैले बिरालोले बाटो काट्यो त मर्छस् भन्यो भने म विश्वास गर्दिनँ त्यस्तो कुरामा, होइन। त्यसकारण अब उहाँले 17 गते किन भन्नुभयो, या राजनीतिको नै केही भित्र खिचडी पाकिराखेका कुनै तथ्य थाहा पाएर उहाँले भन्नुभएको हो कि, अनि त्यसलाई लगेर ज्योतिषसँग जोड्नु भएको हो कि, वा साँच्चैकै ज्योतिष विद्यामै विश्वास गर्नुभएको हो कि, त्यो मलाई जानकारी छैन। अब जानकारी नभएको कुरामा अब मैले के भन्नु र, उहाँलाई नै सोध्नुभयो भने प्रश्न होला। गृहमन्त्री भएको हुनाले सूचनाहरू तपाईँसँग आइपुगेका छन् कि साँच्चै गम्भीर स्थितिमा मैले विगतमा जुन मैले विभिन्न राज्य सञ्चालनका ठाउँमा म पुगेँ, आज मैले जे जति ज्ञान प्राप्त गरेको छु, मैले त्यो हेर्दा मैले असाढ 17 गते राजनीतिक दृष्टिकोणबाट है, राजनीतिक दृष्टिकोणबाट कुनै राजनीतिक दलले वा सरकारी निकायका विभिन्न अङ्गहरूले वा कुनै बाहिरी शक्ति अमेरिका, चीन, भारत वा कसैले असाढ 17 गतेभित्र कुनै ठुलो यहाँ केही गर्न लागेको जस्तो मेरो विश्लेषण छैन। मैले त्यस्तो कुनै आभास, विभिन्न घटनाक्रमहरू त विश्लेषण नजिकबाट म पनि गर्छु, मैले त्यस्तो आभास पाएको छैन। यद्यपि मैले अघि एउटा तपाईँलाई सङ्केत गरेँ, नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीति भएको देशमा भारतीय प्रधानमन्त्री मोदीजी आउनुभयो, त्यही छेउमा आफ्नो जहाज राख्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नयाँ विमानस्थलमा अवतरण गर्नु भएन। त्यहाँ चाहिँ नेपालको मैले कूटनीतिक असफलता देखेँ, किनभने भारतसँग जुन हामीले नयाँ हवाई मार्ग मागिराखेका छौँ, त्यो हवाई मार्गबाट यदि उहाँको जहाज त्यहाँ अवतरण गर्यो भने त प्रकारान्तरले, होइन, त्यो हवाई मार्गलाई स्वीकृति जस्तो देखिने, कति कति मसिनो ढङ्गले विश्लेषण गर्छन् हेर्नु देशले। हाम्रा जस्तो रेल चुहाउँदैन ती प्रधानमन्त्रीले बस्ने ठाउँमा, होइन। अनि त्यो उहाँले त्यो कारणले उहाँ त्यहाँ नआएको देखिन्छ। त्यसबाट के हुन्छ भने यहाँ जतिसुकै गफ लगाए पनि भारतले हामीलाई सहज बनाउनुको लागि काम गर्ने भन्दा आफ्नो स्वार्थ, आफ्नो हितलाई बढी प्राथमिकता दिएको त्यहाँ देखिन्छ। अमेरिकाले यहाँ चाहिँ हुँदा एमसिसी त भयो, अब अहिले आएर तिब्बत मामला हेर्ने मन्त्री यहाँ पठाउने, नेपालले निम्ता गर्ने। यसले के खतरा भोलि निम्त्याउँछ, यस्ता घटना त भइराखेका छन्। यसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आँच पुर्याउने र नेपाललाई झन् अहिले शान्ति क्षेत्र बनाएर जानुपर्नेमा अशान्ति क्षेत्र बनाउने कुकार्य जानेर नजानेर हाम्रा यी राज्य सञ्चालनका बागडोर लिएका नेताहरूबाट भइरहेको त देखिन्छ। तर त्यसको असाढ 17 गते नै कुनै परिणाम आइहाल्ने जस्तो मेरो विश्लेषण छैन। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भीम रावलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Merit defines you. Knowledge is an elevator to your success. Join Mega. Enjoy the global academic environment and cherish the crowning achievements. Pre-registration open for +2 Science, Management and Law. Join us. Nepal Mega College, Babar Mahal, Kathmandu. Mega Center for Excellence. Admission open for Science, Management, Humanities. Jaya Multiple Campus. Gokarneswar 8, Makalbari, Kathmandu. Phone number 9851223214, 5134140, 5134081. info@jmcampus.edu.np. पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुर्याइदेऊ, हरदम हरपल 24 घण्टा हामी तपाईँको सेवामा।